हाई फ्रेन्ड्स, ओम लर्निङ स्कुलमा तपाईहरु सबैलाई स्वागत छ। आज म तपाईहरुलाई हातले सिलाएर यो दुईटा कपडाको टोपी बनाउन सिकाउन गइरहेको छु। यो मेरो सिलाइसँग सम्बन्धित पहिलो भिडियो हो। तपाईहरुलाई अरु पनि सिलाइसँग सम्बन्धित रिलेटेड भिडियोहरु हेर्न चाहनुहुन्छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र मेरो च्यानललाई लाइक सब्स्क्राइब गर्न नभुल्नु होला। ल आजको भिडियो सुरु गरौँ है त। टोपी बनाउनको लागि हामीहरुलाई यहाँ दुईटा मेजरमेन्ट चाहिन्छ। यो भनेको लम्बाई हो, जुन कानको भागपट्टिबाट नापेको हुन्छ हामीले भने। यो गोलाइ चाहिँ हाम्रो तालुको भागपट्टि हुन्छ। यही दुईटा लम्बाई बेस मानेर हामीले टोपी बनाउन सक्छौं कपडाको। लम्बाइलाई हामीले केही पनि गर्नु परेन भने यो गोलाइलाई चाहिँ हामीले 4 भाग गर्छौं। यसलाई 4 भाग गर्दाखेरि 4.5 आउँछ र यसमा मैले 1.5 चाहिँ सिलाइ भाग जोड्छु। त्यसले गर्दा टोटल 6 हुन्छ। हामीले कपडा काट्ने बेलामा अब 6 लाई मानेर काट्नुपर्छ। अब यही मेजरमेन्ट अनुसार म तपाईहरुलाई कपडा काट्न पनि सिकाउँछु। हेर्न सक्नुहुन्छ। यहाँ अब मैले लम्बाइको भाग लिएको छु 9। अब यहाँ लम्बाइ हाम्रो यहाँनिर हुन्छ। यहाँ 9 मा चिह्न लगाउँछु। यताबाट पनि 9 मा चिह्न लगाएँ। र यसलाई सिधा गर्छु। अब यहाँको यो चौडाइको भाग यानी कि यो गोलाइमा पर्ने भाग चाहिँ मैले 6 भनेको छु। यहाँनिर 6 अनुसार अब म 6 को चिह्न लगाइरहेको छु। यहाँ हाम्रो ठ्याक्क 6 भएको छ। अब यति 6 भएपछि अब हामीले हाफ इन्ची यहाँनिर तल जानुपर्छ। यसको यहाँ हाफ इन्ची तल जाने, यसमा पनि हामीले हाफ इन्ची तल जानुपर्छ र यसलाई यस्तो गोलो शेपमा गरिदिनुपर्छ किनकि अगाडिको भाग हाम्रो गोलो हुन्छ। अब यसलाई म तपाईहरुलाई काटेर देखाउँछु। यसरी मैले टोपीको भाग काटिसकेको छु। अब हामी तुनाको भाग बनाउँछौं। तुनाको भाग अब जति लम्बाइ लामो बनाए पनि हुन्छ, तर मैले यहाँनिर यत्रो भाग लिएको छु। यो कति छ भने 9 कै लिएको छु मैले। 9 लम्बाइ छ भने यसको चौडाइ चाहिँ म 1 इन्चको राख्छु। यसरी मैले दुईटा तुना काट्दै छु। अब यसरी मैले दुईटा तुनाको भाग पनि काटिसकेको छु। अब म यसलाई कसरी सिलाउने हो भनेर सिलाउन पनि सिकाउँछु। हाम्रो यस्तो देखेको छ टोपीको भाग काट्दाखेरि खोल्दाखेरि। अब यसलाई हामीले यो उल्टो भाग र यो उल्टो भाग उल्टो भागमै सिलाउँदै जानुपर्छ। म यहाँदेखि सिलाउँदै जाँदैछु। यसरी हेर्न सक्नुहुन्छ। मैले मसिनो सिलाइले यहाँसम्म सिलाइसकेको छु, यस्तो शेप आउने गरेर। तपाईहरुले आफूलाई जस्तो सिलाइ मन पर्छ त्यस्तो नटवाला सिलाइ अथवा अरू कुनै सिलाइबाट पनि सिलाउन सक्नुहुन्छ। बाक्लो सिलाएर डबल गरिदिनु पनि सक्नुहुन्छ। मैले यहाँ एकचोटी सिलाउनु भएर यहाँ मसिनो सिलाइ लिइरहेको छु। यति म ठाउँ राखेर अब यो धागो चुडालिदिन्छु। अब हामी यहाँबाट यसलाई सुल्टो बनाउन सक्छौं।
हेर्न सक्नुहुन्छ मैले सुल्टो बनाइसकेको छु। यदि तपाईहरुको घरमा मेसिन छ भने यही नै सिलाइ मेसिनमा गर्ने हो। अब धेरैको घरमा मेसिन हुँदैन, त्यही भएर मैले साना लुगाहरू हातले कसरी सिलाउने भनेर सिकाउन गइरहेको छु। यदि मेसिन छ र मेसिन चलाउन जान्नुहुन्छ भने यसैलाई मेसिनमा सिलाउँदा हुन्छ। अब यहाँ रहेको थोरै भाग छ, यसलाई चाहिँ म यस्तो फोल्ड गरेर सिलाउँछु ताकि सिलाइ भागहरू कुनै पनि बाहिर नदेखियोस्। यसरी हेर्न सक्नुहुन्छ यो शेपमा आएको छ। अब यसरी सबै सिलाइहरू लुकेको छ यहाँको। मेसिनमा नहालेको र यो सिलाइ चाहिँ सबै लुकाउनु पर्ने भएर मैले यो सरर सिलाएँ। यदि हामीले मेसिनमा हाल्नु थियो भने यसलाई 4 वटा एकैचोटि हामीले हालेर अनि त्यसपछि बाँकी पार्ट गर्थ्यौँ। अब यो भाग चाहिँ अलिकति च्यातिने सम्भावना बढी र फ्रेस पर्ने भाग माथिको भाग भएको भएर अब म यसलाई अब चाहिँ दोबारेर यसलाई लक स्टाइलले सिलाउँदै छु। यस्तो लक स्टाइलले सिलाउँछु ताकि बलियो होस्। यसरी हेर्नु मैले लक स्टाइलले सिलाइसकेको छु। यो भयो भने बलियो पनि हुन्छ, हेर्दा राम्रो पनि देखिन्छ। यसरी मैले अब टोपी जोइन गरिसकेको छु। अब बाहिरबाट हेर्दा यस्तो देखिन्छ यो टोपी। टोपीको सेपमा आइसकेको छ। अब म यसलाई तुना बनाउन सिकाउँछु तपाईहरुलाई। तुनाको हामीले काटिसकेका छौँ, यहाँ यस्तो छ यो। अब यसलाई यसरी दोबारेर हामीले तुना बनाउन सक्छौँ। हेर्न सक्नुहुन्छ मैले दुईटा यो बनाइसकेको छु तुना। अब यो तुनालाई यहाँ फिट गर्नलाई म भन्छु, मैले यहाँ 3 इन्चीमा चिन्ह लगाएको छु। तपाईहरुले अब बच्चा सानो छ भने नापेरै गर्नुहुँदा राम्रो हुन्छ। यसरी 3 इन्चीमा चिन्ह लगाएपछि अब हामीहरू यसलाई तुनालाई यसरी राख्छौँ। यसरी राखेर अब यो भित्रीको भागमा मात्रै सिलाउँछौँ ताकि बाहिर सिलाइ नदेखियोस्। यसरी हामीले बिस्तारै भित्रीको भाग मात्रै टिपेर यसरी सिलाउँदै जानुपर्छ यसलाई वरिपरि। यसरी मैले वरिपरिबाट सिलाइसकेको छु। अब यो बलियो भएको छ यो तुना, यसलाई अब म जोडाइदिन्छु। यसरी हामीले बाहिर नदेखिने गरेर यसरी तुनाको भाग हालिसकेका छौँ। अब अर्कोतिर नि म त्यसै गरी राख्छु। यो तुना दुईटा भइसकेको छ। अब हामी यो भागमा यो
क्रिज राखेर बुट्टा जस्तो बनाउँछौँ। मैले यो सानो बिटको भाग काटेर यसरी सिलाएर तयार गरिसकेको छु। अब यसबाट हामी यसरी क्रिज जस्तो हालेर यहाँनिर अलिकति राम्रो डेकोरेट हुन्छ त्यसलाई गर्दैछौँ। यसरी अब यहाँदेखि म थोरै थोरै गरेर क्रिज हाल्दै जान्छु। यस्तो गरेर हामीले क्रिज हाल्न सक्छौँ। मसिनो टाँका लिँदै जानुपर्छ ताकि अलि यो सिलाइ देखेर नराम्रो नदेखियोस्। यसरी हामीहरू यसरी दोबार्दै मिलाउँदै राख्न सक्छौँ। यसरी क्रिज राख्दै गयो भने राम्रो देखिन्छ। यसरी हेर्न सक्नुहुन्छ यो टोपीको साइडमा मैले सानो टुक्रा कपडाको क्रिज हालेर यो टोपीलाई तयार गरिसकेको छु। कसैले तलको भागमा पनि क्रिज हालेर लामो बनाउन सक्नुहुन्छ, तर मैले अहिले चाहिँ हालेको छैन। यहाँ तल पनि हाल्न सकिन्छ यदि लामो बनाउने हो भने। यसरी हामी हातैले नै सानो बच्चाको लागि कपडाको टोपी बनाउन सक्छौँ। मेसिन हुने साथीहरूले पनि यही प्रोसेसमा सिलाउन सक्नुहुन्छ। यदि तपाईँको घरमा कुनै टुक्रा कपडा छ र तपाईँलाई टेलरमा जान अल्छी लागिरहेको छ भने तपाईँहरू हातले नै घरमा पनि सिलाउन सक्नुहुन्छ। यो टोपी अरू तरिकाबाट पनि बनाउन सकिन्छ। मैले आज हातले सिलाउनको लागि सजिलो प्रोसेसबाट सिकाएँ। आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने आफ्नो साथीभाइ र फ्यामिलीमा यसलाई सेयर गर्नुहोस् र लाइक पनि गर्नुहोस्। यदि कुनै कमी कमजोरी भयो भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है। यदि भ्यालीभित्रको साथीहरू हुनुहुन्छ भने मसँग डाइरेक्ट आएर पनि डल्स तथा सिलाइ सम्बन्धी तालिमहरू लिन सक्नुहुन्छ। आजलाई यति नै। थ्याङ्क्स फर वाचिङ।